मुक्ति नमदरी सकी नगरमा पस्ने बखतमा पनि कस्ता रीतसित कष्ट भोग गरी यहाँ उत्तीर्ण होला भनी चिन्ता दिएर हुँदा युधिष्ठिरजीको मनमा लहरियो गयो सम्झी झट तहाँ जगत जननीको तवन लाग्नु भयो मालिक 14 भुवन की जो भगतका खातिर बज्रैमा गई लीला गर्नु भयो यसो मतिजीका कोखबाट पैदा भई नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्व नासु नगयो जसका प्रभावले गरी कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर धरी गगनमा उड्नु भयो झट तस माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि प्रख्यात छन् तीन लोकमा भगवती बहिनी हरिकी भनी दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा गाई धाप विषे गिरिन् यदि भन्या सज्जन जाउन रित गरी झिक्छन् सोरी तले त भक्त दुःखमा पर्दा उता चिन्धरी प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट्ट शरणमा तुति गर्ना मन भइकन कातर स्वर गरी तवन गर्छन् सासै बिर्सित नयन भर जलधरी हे दुर्गे सबलाई वर पनि दिने कुमार स्वरूप की भई त्यस तिम्रो पनि बाल सूर्य सरीको मुपूर्ण चन्द्रै झै चारै बाहु चतुर्मुखै अति कठोर श्रेणी भयो दर्पणी धारण गर्नु हुने म पर्दछु शरण मङ्गल दिनु हस् भनी मयूरका रङ जस्ता अति असल बाला छ करमा अधिक कुल न्यानुपुर मणि जडित पाउ परमा प्रभाव लक्ष्मीका झै गरिकन त पुग्ने गगनमा दया तिम्रो पाऊ भनिकन म पर्छु शरणमा चार बाहु बीचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लम्बा हात विषे छ पास अति असल शोभाए मन क्या भनु कुण्डल कान विषे खजित छ सुनका हिराहरू लाल जडी शोभा गर्नु हुने जगत जननीको माछु दया यो घरी कपालमा केश बन्धन मुकुट पनि धर्ला अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल अति लामो चुल्ठो सरप सरी झुल्दा जगनमा लगायाको सिक्री झुनुन झुनु गर्ने गगनमा अगाडि सागरको मन्थन गर्दा बासुकी सरी
लपेटिन्या मन्दर झैं जगन सुनकी सिक्री कबरी बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा ध्वजा धर्ने सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा पवित्रै गर्छिन् ज पूजन गर्दा देवगणमा कृपा माग्छु माता म पनि परि तिम्रो शरणमा त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तीन लोक माथि धरिकन त मारिदिनु भयो उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया सहजमा दुख छुटला यदि मकन मङ्गल दिनु भया जया भन्छन् सबले विजय पनि नाम हो हजुरको भक्तका निम्तिमा क्षय गरिदिने सब असुरको अधिक दुख पर्नाले घरि घरि म पर्छु चरणमा कृपा राखी अम्बे मकन लिनु होला शरणमा बास गर्नु पनि हुन्छ विन्ध्यगिरीमा काली भनी नाम धरी जो गर्छन् बलिदान मनुष्यहरूले सासै विधानले गरी फेरि श्री जगदम्बिका चरणका ध्यान गर्दछन् ज यहाँ संसारको सुख भोग गरेर पछि फेर पुग्छन् परम पदमा प्रातःकाल महा उठी हजुरको जोजन गर्दछन् फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन् तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुसी रहन्छन् अति जङ्गलमा पर्दा समुद्र तरदा चले लगार्दा पनि आफत भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी दुर्गा नाम बजी चरण कमलको ध्यान गर्छ मनले जौन केही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्ला तौन शोभा कान्ति मति धृति पनि हजुर विद्या र सिद्धि जति सन्ध्या रात्रि दया क्षमा जगतका कान्ति हुने फेरती हे माता र जगदम्बिके यी जति छन् तिम्रै विभूति भनी जानी ज्ञानीहरू चरण कमलमा धर्छन् सदा शिर पनि बन्धनमा परदा र मोह परदा धनपुत्र नाशमा पनि रोगको ज्वरो हुँदा ठुलो भए हुँदा कल्याण मिलोस् लौ भनी जसले पूजन गर्छ भक्ति रसले तन्मन हजुरमा धरी उसमाथि करुणा गरी सुख दिने सब दुःख मनकै हरि राज्य नाश भएर दुखित भई बिहार भएको म छु सङ्कट नाश हुने उपाय अरू केही देख्दिन अहिलेको छु केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी
साष्टाङ्गै पनि गर्छु लौ गरी गरी प्रसाम हजुरका गरी रक्षा गर्नु हवस पर्या विपदमा दासु हजुरको पनि भक्तै हुँ म त भक्त वत्सल हजुर आयौ शरणमा भनी दर्शन बक्सनु हस कमल नयनले हेर्नु हवस हामीलाई त्राई त्राई म भन्छु हे भगवती गुप्त वचनलाई युधिष्ठिरको यस्तो तुति सुनि बहुत खुस हुन गई तिनै लती माई भगवती तही प्रकट भई हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति सहज संकट छुटला भौ पर पर्ला जति जति कृपाले मेरा फेर पृथ्वी भरी का दुश्मन जति जिती राज गर्नेछु नगर मनको सक अबरती सबै भाइ संगमा लिकन तिमी खुसी मनले विराटका संग बस्दा कछु खबर जनै नजनले सबै मेरो तिमीले तुति पनि गर्यौ जाउन अहिले जाउन जन पाठ गर्दा विपद पर्दाखेरि कहिले दया राखी उसका सकल मनको तापहरूलाई विपदको नाश पारी धन र जनले पूर्ण गरुला प्रात कालमा सबेरै उठिकन दिन दिन प्रयो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित मौ पर भक्ति भई प्रेम रसले त्यसलाई वर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेकिहला फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेकिहला राजन भन्छु मैले तिमीहरू जति छौ मस्ते देशमा त जाऊ जान्ने छैनन् कसैले सहजसँग त्यहाँ वर्ष दिन यो बिताऊ कन्या रक्षा सबैको गरिकन वरदान धर्म राजलाई दी पाल्नु भो धाममा फेर जगतकी जननी अन्तरै ध्यानली अन्तर ध्यान भइन् जसै भगवती राजा खुसीले गरी पासा रत्न समान कर थरकी काकी विषे छाडधरी ब्राह्मण चाहिँ मुरतिली कुरुपति सबका गाडी महा मत्ता हाती सरी गमन पनि गरी पौचा बिराट छन् जहाँ